अति बवालै आम यूलाई भन्छ के झुन्ड हैन यो हो नि त तरिका ओ माय गॉड सो हेलो एन्ड नमस्ते होप यु गाइज फाइन अनि सबैजना सन्चै आरामै हुनुहुन्छ अनि म पनि एकदमै आरामै छु फेरि पनि स्वागत छ तपाईँहरूलाई न्यू डे न्यू ब्लगमा आजको राइड चाहिँ सरल लगाएर पोखरासम्म छ है गाइज मसँग चाहिँ आज को छ त भन्दाखेरि राइडमा पुण्यदोष मसँग चाहिँ पुण्यदोष पनि छन् 11 बजी भएको अवस्था छ अब फर्स्ट अफ अल चाहिँ भोलि उता गएर चाहिँ दोषलाई पिकअप गर्नुपर्ने हुन्छ भोलिटार गएर अनि पोखरा गएर राजन भाइहरूलाई पनि भेट्नुपर्ने छ त्यही हो अनि मेरो बाइक चाहिँ टक्क त्यहाँ रेडी भइभएको अवस्था छ गाइज है त्यही हो मोटो ब्लगमा भेटुला टक्क लगाएर चाहिँ अनि बिहान बेला स्टार्ट हान्नु पर्ने हो क्या बाइक अब यस्तै हो मतलब लास्ट अल्छी भएको छ है सोल राइड गाइज म चाहिँ निक्लिभएको होइन मजा आउनेवाला छ आजको राइड पनि बाटो अलिक घिमटाङ छ नि त गाइज होइन त्यो भित्र बोलाएको राइडर त राइडर हुने गाइज होइन तर अलिकति हामी त जाने कन्डिसन छैन त्यही भएर चाहिँ हामी आउँछ आउँछ यहाँबाट ढुक्करी आउँछ होइन म त यता जाने साथी लिन आएको आउँछ आउँछ त बिस्तारै फाइनल्ली कमिङ है हाम्रो दोष जे त माथि आइपुग्यो है चाहिँ हाम्रो दोषको चाहिँ अनि पैसा कता खसी खसी कि अब ठिस भइदिएर होइन निक्लिन लाग्यो पैसै छैन कि अब खडेरी बोइ भयो दुईजनै अनि हामी चाहिँ पुरा पैसा खोज्दै हिँडेर अब बाटोबाटै होइन पाउने हो कि नपाउने हो पाएन भने चाहिँ लाभा आजको प्लानै क्यान्सल हुन्छ है तर हेरौँ पाउनुपर्ने हुन्छ है खसेको छैन भने चाहिँ पाउँछ अब घरतिरै छोडेको रहेछ भने नत्र यस्तै हो गाइ चाहिँ लास्ट प्रब्लम दिन्छ कि यस्तो हिँड्ने बेलामा चाहिँ त्यही भएर बिर्सिक्यो है गाइ चाहिँ टक्क माल पानी खजाना पानी चाहिँ अलिक सेफ तरिकाले राख्नु होला कवाल देख्छ है गाइ चाहिँ नजर उफ यो नि त शैली अनि हामीले चाहिँ पैसा हत्ती भेट्यो है घरमै छोडेको रहेछ अनि हत्ती सत्ती लिएर आइभ्यो क्या अनि देख्न सक्नुहुन्छ यो मिटिङको नजारा होइन सरलाई र अनि अब त्यही हो मोटो ब्लगमा भेटौँला गाइज हामी चाहिँ अब सर पोखरा लस्किन्छ शिशु आइपुग्यो है गाई चाहिँ टक्क लगाएर शिशु आइभएको अवस्था छ अनि हाम्रो भाइको वेटिङमा अरे हामी वाइल्ड धुलो भएको है गाई चाहिँ देख्न सक्नुहुन्छ बाटो चाहिँ काठमाडौँको भन्दा नि घिन्ताङ के छ होइन अनि हाम्रो डन भाइ इज कमिङ फाइनल्ली अनि उबरै टाइम लगाइदिएर आयो कि होइन अनि हामी सँगै जाने प्लान चाहिँ भएन त्यही हो के छ मेरो भाइ वाट्सअप निक्लिएर आएको माथि जानलाई सही हो सही हो हामी चाहिँ अब यहाँ यहाँ मिटअप गरेर अनि हामी चाहिँ छुट्टी छुट्टी च्यातिन्छ गाइज होइन अनि भरि बेलुकातिर चाहिँ हामी भेट्छ होला सायद एक दुई शब्द जाओस् न त दाईको ब्लगमा दाईको ब्लगमा मैले 1650 चस्मा किने सबैले हेरिदिनु होला होइन यो अरू त के होइन ल स्टेडियममा चाहिँ गाइज फेसबुकमा ल्यायो टक्क लगाएर हामी चाहिँ तालचुक पनि आइभएको अवस्था छ होइन सर लगाएर हामी चाहिँ यता माथि पोखरा जानुपर्ने हुन्छ गाइज होइन लगाएछु न अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ ओ भाइ ए क्या हे गाइस न अनि यहाँ चाहिँ भुस के यति ओभरलोडेड होइन पुरै खस्दिरहेको अवस्था छ है के यो जाम भएको हो ना यो जाम भएको जस्तो भएको हो पोखरा पनि जाम हुन्छ है गाइस आजकल पर्ने जाम बढिरहेको अवस्था छ होइन अनि अहिले मर्निङमा त त्यस्तै हो बेलुकातिर चाहिँ ओभरै जाम हुन्छ है बाइकमा पिकअपै छैन हो भाइ अगाडि कटाउँ भने नि भ्याएर आयो है गाई आयो हामी धेरैजनालाई हत्ती उठाउने ठाउँमा यहाँ चाहिँ अनि ओपरै काटेर हुन्छ गाई छैन अनि मामाहरूले चिटिङ होइन अनि यहाँ चाहिँ बी एकदम केयरफुल एकदम सेफ भएर आउनु होला लाइसन नहुने हाम्रो ब्रदरहरू चाहिँ त्यही हो मैले त्यही भन्न चाहेँ अरू केही बोलेन अनि आज पनि देख्न सक्नुहुन्छ होइन
हाम्रो मामेहरू चाहिँ अनि उपरै छ है तर हामी चाहिँ डन हो क्या गाइस होइन अनि हामीसँग चाहिँ लाइसेन्स छ नि त त्यही भएर यस्तो मामाहरूसँग चाहिँ डराउँदैन है गाइस है हामी चाहिँ भिड्दिने हो क्या मामाहरूसँग त अगाडि गएर हरान हान्दिने हो होइन त्यति साह्रो चाहिँ होइन मेरो नि ब्यागमा चाहिँ पुरै स्पिकरले चाहिँ वाइल्डै हानेको छ होइन 2000 चिज चाहिँ मिठो ढडाइन्छ गाइस मलाई नि भेट्यो भने त्यही हो मोडिफाई भयो नि त पुरै बिलबुकमा भन्दा ग्यारेज छ हो ग्यारेज छ अनि हाम्रो चाहिँ पुरै कक्षिया चाल भएको अवस्था छ मलाई रमर सिंह चोक पनि प्रवेश गरिभएको अवस्था छ होइन अब सबैलाई चाहिँ हामी त माथि जानुपर्ने हुन्छ गाइस होइन यहाँबाट स्टोरी हाम्रो पार्सल आएको छ है गाइस है विदेशबाट इन्टरनेसनल पार्सल चाहिँ आइभएको अवस्था छ अब टक्क लगाएर त्यसलाई उठाउनु पर्ने कुरा हुन्छ होइन पुल चाल्न तपाईँलाई है आज चाहिँ गाइस होइन फक्किङ पिरो लगाएर चाहिँ अनि पुरै ड्याम्मै छ क्या होइन केही देखेको छैन देख्न सक्नुहुन्छ र यहाँबाट अगाडि चाहिँ हिमाल पनि अति बवाल देख्यो होइन हामी चाहिँ गाइस त फुलबारी जाने बाटो है यो चाहिँ अनि हामी यहाँबाट सिधा गयो भने चाहिँ हाम्रो महेन्द्र पुल पुग्छ होइन झिक्झ्याक हान्न पर्दिरहेको क्या माके डक्सुर यार अनि ओप्प जाडोले हानिरहेको क्या हातहरू चाहिँ होइन पुरै पठाङ्गी भएको अवस्था छ त्यो सिधाको बाटो चाहिँ अति बवाल छ है गाइस यस्तो ढिलो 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 केही छैन अनि देख्न सक्नुहुन्छ साँढे है अतिमा डेन्जर के हो भाइ क्या ए गाइस होइन अनि यसले त फेरि एक खाने भने त भुँडी छोडिदिन्छ नि हाम्रो त मतलब नै ओ भाइ हिरो राइडरहरू छ गाइस हाम्रो अगाडि होइन अनि हामी त फेरि चुप्पै हो सेती खोला बक्स है गाइस है यो पोखराको मुनि पुरै ढुन्डुरो छ होइन सेती खोला वाइल्ड बक्स क्या यता तल चाहिँ देख्न सक्नुहुन्छ खजाना है यो चाहिँ इन्टरनेसनल होइन पार्सल आएको थियो क्या अनि हामी चाहिँ यो पनि उठाउनु पर्ने काम थियो अनि अबको प्लान चाहिँ हाम्रो कता हुन्छ भन्दाखेरि सस्पेन्स है गाइस सस्पेन्स सरलाई रकेटहरू भेट्नुपर्ने कुरा हुन्छ अनि बिस्तारै अनि लोकेसन चाहिँ अहिलेसम्म फिक्स भएको छैन क्या यहाँ जाने भनेर माथि काउँडाँडा जाने प्लान भएको थियो पुरै ढुसी लगाएर होइन अनि नजारा केही नदेख्ने भएको छ नि त गाइस है अनि हामी चाहिँ खाजा साजा खायो अनि अलिअलि चाहिँ उठाइभएको अवस्था छ अनि हाम्रो बाइक चाहिँ देख्न सक्नुहुन्छ यहाँ छ है अनि सेफारी है गाइस यो चाहिँ टक्क लगाएर हामी चाहिँ अब सिधा गएर एन्ड्रिप दोषलाई चाहिँ भेट्नुपर्ने कुरा छ होइन अनि एन्ड्रिप दोषलाई भेटेपछि चाहिँ हामी निक्लिन्छ गाइस है उठाइ आइपुग्यो है गाइस हामी टक्क लगाएर हाम्रो एन्ड्रिप दोष कफी मेकिङ होइन लेक लेक सिटी हेगाइज होइन अब टक्क लगाएर दोषलाई भेट्नुपर्ने कुरा हुन्छ अनि हेरौँ हामी पनि यहीँ सिक्ने भने हो हामी चाहिँ दोष दोषलाई भेटिभ्याएको है के छ दोष अनि भेट्ने बित्तिकै गाइज होइन अनि लभवाला कफी चाहिँ आइभएको अवस्था छ हाम्रो दोष चाहिँ है त अब त्यही कफी सफी खाने अनि हामी अब हेलो भन्दैन न त है हाम्रो रेस्पेक्टेड दाइहरू हुन्छ हाम्रो बच्चा भन्ने बेला चाहिँ हाम्रो दिदीको दाइहरू हुन्छ अनि चिनेको पहिलेदेखि अनि यहीँ दाइकोमा सिकौँ भनेर चाहिँ अनि आज यसो बुझियो हाम्रो यहाँ टिचरहरूसँग चाहिँ बुझिभएको अवस्था छ त्यही हो अब सन्डे मन्डेबाट चाहिँ हामी आउँछ है सरलाई र अनि सबलाई कफी खिलाउनेवाला छ अनि देख्न सक्नुहुन्छ कमिङ सुन है गाइस म चाहिँ यहाँ टक्क लगाएर आउनेवाला छु होइन अब त्यही हो अनि हाम्रो दोस्तसँग चाहिँ लङ टाइम भेट भयो है देख्न सक्नुहुन्छ सर लगाएर मेरो चाहिँ अब यहीँ हुनेवाला छ त्यही हो अब त तालसु गएर भेट्छु तपाईँसँग हामी चाहिँ बिस्तारै लस्किनु पर्ने हुन्छ लस्किएको त नि हामी आउँछु म कल गर्छु है धेरै बेर बस्यो हामी यहाँ अनि म कल गर्छु नि तपाईँलाई नम्बर छ कि नम्बर छ म चाहिँ त्यही हो सन्डे सन्डेतिर आउँछु होला कृष्णले अलि आउनु अब अलिकति गएर यसो बात गर्ने मिलाएर बस्नु त अलिअलि आउने कि सिधै अति बवाल छ है ब्याकग्राउन्ड अनि यो गाइस देख्न छ हाम्रो कमिङ सुन होइन हाम्रो बाइक चाहिँ यता छ निक्लेको है ल डन भाइसँग चाहिँ फेरि भेट भयो होइन अनि 84 चस्मा लगाएर आम्बो नि अनि हाम्रो चाहिँ अनि एनएस बाइक चाहिँ फुल स्टिकर हुँदैछ के छ मेरो भाइ ल हाम्रो भाइको बाइक है अब चकाचक हुनेवाला छ गाइस होइन
अनि यहाँ देख्न सक्नुहुन्छ अगाडि यो गोल्डन चाहिँ क्या बवाल देखेको क्या होइन, अब अब टल्किनेवाला छ है। अनि हाम्रो अर्को बुलेट कहाँ बुलेट बुलेट त्यही त्यही स्टिकर हाउसमा देख्छ हल्का हल्का खिलेको बवाल देखिरहेको अवस्था छ। अनि हामी चाहिँ लास्ट डे नाइट नै भयो कि अब फर्किँदा फर्किँदा है, अनि उता बिग्नस तालतिर जाने के हुँदैछ लगाए चाहिँ सर्दा लगाएर यहाँनिर होइन अब टक्राएर, अनि बाइकको बाइक चाहिँ अनि फुल्ली कन्डिसन भइरहेको अवस्था छ है गाई चाहिँ अहिले चाहिँ यो हो नि त तरिका। अनि कतिको हिँडेको थियो लङ लङ ड्राइभ हिँड्दैन कि ल्याम्मै जान्छ गाइस है, सर्भिसिङ गर्ने भन्यो यो भन्यो पेट्रोल हाल्ने पैसा हुँदैन क्या गाइस हामीसँग होइन, त्यही पनि यता उता डुलिरहेको हुन्छ। हेलो हेलो राइडर चेन्ज है गाइस है, अनि चेन्ज हान्दै भएको अवस्था छ भाइस राइडर होइन सडासडासै हो। अनि हाम्रो केटाहरू चाहिँ लास्ट अगाडि पुगिभएको छ के, अनि आजको दिन चाहिँ यस्तै गयो के, अनि हाम्रो भाइको बाइकको कन्डिसन चाहिँ अति बवाल भएको छ क्या चाहिँ, यस्तो खतरा कुत्रो केही छैन के, अनि हाम्रो भाइलाई नि पुरै खडेरी बोइ बनाइदिनु भएको अवस्था छ हो कि होइन भाइ, गाह्रो छ है गाइस बाइक पाल्न गाह्रो छ, बाइक चलाउन चाहिँ रहिला छ भने अब सजिलो होला यार बाइक गर्न केटी बुढी पाल्न सजिलो बुढी सही हो, बुढीले हल्का हेल्पिङ हान्छ होइन, चिसोले छुन्छ जस्तो छ है गाई चाहिँ। अनि हामी चाहिँ आइभएको अवस्था छ, हेलो हेलो हाम्रो दाई के छ दाई खबर, हेलो गाइज भन्दैन त अनि यहाँ चाहिँ पिकनिकको लागि अति बवाल स्पोट हो होइन, देख्न सक्नुहुन्छ पुरै होइन पिकनिक चलिरहेको अवस्था छ। अनि के छ त नि केटा हो लङ टाइम भ्लगमा होइन एकदम बवाल, अनि मेरो केटाहरू चाहिँ डेली भ्युअर छ क्या चाहिँ सेयर चाहिँ गरिदिनु पर्ने हुन्छ है गाई चाहिँ, त्यही हो हामी चाहिँ सर लगाएर अनि आइभएको अवस्था छ बेग्नास ताल एक यताबाट सिनेमेटिक दिन्छ है गाई चाहिँ। एक्सपेक्टेड के है कस्तो बवाल के होइन, ट्याक्कै चलिदिइरहेको फेरि कि होइन वहाँ पुगिभएको अवस्था छ, मलाई चाहिँ बवाल लाग्यो है चराको झुन्ड यसलाई भन्छ लक चाहिन्छ है गाइज, लक चाहिन्छ चराको झुन्ड हेर्नलाई चाहिँ हामी चाहिँ लास्ट लक्की हो नि त, त्यही भएर झुन्ड छुन्ड आइरहेको हुन्छ अति बवाल है। अनि आजको वेदर चाहिँ अनि घिन्ताङ छ कि अति घिन्ताङ छ होइन, हामी चाहिँ निक्लेको है गाइज अब सर लगाएर घरतिर फोटो सोटो खिच्यो अनि रात बढ्दिरहेको राम्रोसँग सिनेमेटिक हान्न नि पाएन, आजको दिन चाहिँ यस्तै गयो है त्यही हो कहिले राम्रो कहिले नराम्रो। अनि हाम्रो केटाहरू चाहिँ अगाडि हिँडिभइसकेको अवस्था छ, अनि यो कालो चस्मा लगायो भने चाहिँ पुरै उज्यालो देख्दो रहेछ क्या गाइज होइन, यो चस्मा चाहिँ खतरा हो रे क्या पुरै 1600 होइन गाइज गुच्चीको चाहिँ होइन, उज्यालो चाहिँ देख्दो रहेछ त्यही भएर मैले चाहिँ लगाइदिएको होइन। के छ हाम्रो भाइ के अरे जीवन भाइ एक दुई शब्द जाओस् न त अनि ल हाम्रो डिपिएल भ्लगलाई सेयर सब्सक्राइब लाइक गर्नुहोला माया गरिदिनु होला साथीको सपोर्ट गर्नुभयो नि दाइले तपाईँलाई अवश्य राम्रो राम्रो कन्टेन्ट लिएर आउनुहुन्छ। ओ यो है तरिका लगाए चाहिँ लाइक सेयर सब्सक्राइब सब हानिदिनु है, हामी चाहिँ निक्लेको टाटा बाई बाई।